सुनसरी घटनाको निष्पक्ष अनुसन्धान गरी घटनाको कारण, सुरक्षा कमजोरी, अफवाहको भूमिका र राज्यको प्रक्रिया सम्बन्धी प्रतिवेदन सार्वजनिक गरियोस्। सामाजिक सञ्जाल मार्फत घृणा र झुटा सूचना फैलाउनेमाथि कानुन अनुसार कारबाही गरियोस्, तर कुनै धर्म वा समुदायलाई सामूहिक रूपमा शङ्काको घेरामा नराखियोस्। सभामुख महोदय, म सरकारलाई सहयोगी, पारदर्शी र खुल्ला बन्न पनि आग्रह गर्दछु। सरकारले गरेका सहमति, तिनको संवैधानिक आधार, कार्यान्वयन प्रक्रिया र समय सीमाबारे संसद तथा नागरिकलाई स्पष्ट जानकारी दिनुपर्छ। संवेदनशील निर्णयहरू बन्द कोठामा होइन, खुल्ला राष्ट्रिय संवादबाट अघि बढ्नुपर्छ, किनकि प्रश्न दबाएर शान्ति आउँदैन। असहमति निषेध गरेर एकता कायम हुन सक्दैन। खुल्ला, इमान्दार र सम्मानजनक छलफलले मात्र विश्वास निर्माण गर्छ र विश्वासले मात्र दिगो समाधान दिन्छ। राज्य कुनै एउटा धर्म, समुदाय र आन्दोलनको मात्र होइन, किनभने म एउटा राई समुदायबाट आएको मान्छे। राई कुलमा जन्मनुभन्दा अगाडि म त्यो राईकै कुलमा जन्मिन्छु भनेर आएको होइन सभामुख महोदय। तर जब जन्मे म त्यसको संस्कारलाई अङ्गीकार गरेर अघि बढेको छु। समाजमा हुर्कदै गर्दाखेरि गलत र सही गर्ने निर्णय गर्दै गर्दाखेरि मेरो राजनीतिक चेतसँगै कुनै एउटा राजनीतिक दलसँग जोडिएको छु। राज्य प्रत्येक नागरिकको सम्मान संरक्षक हो, त्यसैले यसको शक्ति कठोरतामा होइन, निष्पक्षतामा देखिनुपर्छ। गोपनीयतामा होइन, पारदर्शितामा देखिनुपर्छ। एकपक्षीय सम्झौतामा होइन, साझा संसद संवादमा देखिनुपर्छ। आउनुहोस्, घृणाभन्दा संवाद, अफवाहभन्दा सत्य, प्रतिशोधभन्दा न्याय र विभाजनबाट राष्ट्रिय एकता रोजौँ। हामी हाम्रो संविधानको यही नै हाम्रो संविधानको मर्म हो, यही नेपालीको भविष्यको आधार हो। धन्यवाद। माननीय सदस्य गुरुप्रसाद बराललाई समय दिन्छु। माननीय सदस्यहरूले विषयमा केन्द्रित रहेर आफ्नो कुरा राखिदिनुहोस्। छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।